नमस्ते, स्वागत है तपाईलाई हाम्रो युट्युब च्यानल सुदूरप्रकाशमा। आज फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु। यस भिडियोमा चाहिँ हामी जिउँदो खसी भएका बाख्राको तौल लिने तरिका चाहिँ सिक्ने छ एउटा सूत्रको आधारमा। अनि त्यसै गरी नेपालीहरूको महान चाड दसैँ तिहार पनि नजिकै आएको छ र धेरैले खसी बोका किनिसके होलान्, कोही प्लान गर्दै होलान्। हामीले पनि दसैँका लागि भने एउटा बोका किनेका थियौँ र त्यसको आज हामी वेट लिएर देखाउनेछौँ। वेट लिएका लागि चाहिने सामानहरू भन्नुपर्दा एउटा चाहिँ हामीलाई फिता चाहिन्छ, त्यसै गरी एउटा क्यालकुलेटर हिसाब गर्नलाई, त्यसै गरी एउटा कपी र एउटा डटपिन भनौँ। अनि मेन पात्र चाहिँ बोका खेतमा छ, भाइ गएर चाहिँ लिएर आउँछ। त्यसपछि हामी त्यसलाई नापेर देखाउनेछौँ। हाम्रो मेन पात्र चाहिँ बोका आइसकेको छ, अब चाहिँ हामी यसलाई फिताले लङ र गोट नाप्नेछौँ। आउनु त हौ, सुयलाई सम्म पहिला निकटसम्म एक घाँटीसम्म यहाँनिर यो खुट्टा खुट्टाको हड्डीदेखि लिएर यता लास्ट यहाँनिरको अगाडिको हड्डीदेखि लिएर चाक्नेरको यहाँनिरको हड्डीसम्मको फेरि हाम्रो 25 इन्ची हुन्छ। अनि त्यसै गरी हजुर त्यसरी यसको छातीदेखि पिठ्यो त्यही 25 नै भनौँ। अब यसको लङ तर ग्रोथ लग बराबर नै हुन्छ। अब चाहिँ यसमा बुकमा फर्मुला लगाएर वेट निकाल्नेछौँ। हाम्रो लङ चाहिँ 25 इन्च भनौँ, त्यसै गरी ग्रोथ 25 नै भनौँ, बराबर नै हुन्छ दुइटै ग्रोथ। त्यसपछि वेट बराबर वाट, अनि यसको सूत्र चाहिँ एल इन्टु जी स्क्वायर हुन्छ। त्यसपछि अपन 300 इन्टु 0.454 गऱ्यो भने चाहिँ यसको आन्सर आउँछ। अब चाहिँ एल बराबर 25 इन्टु 25 इन्टु 25, त्यसपछि 300 इन्टु 0.454 पोइन्ट अझै भन्छ चाहिँ हामी क्यालकुलेटर अगर देखाउँछौँ। समाधान पच्चिस इन्टु पच्चिस 300 इन्टु 0.454 23 किलो चाहिँ जिउँदेसको वेट आइरहेको छ। यहाँ देख्नु सक्छ 23.64 भन्नाले 23.5 किलो लगभग। यो गर्दाखेरि 23.65 केजी स्कोर चाहिँ हामीले यसले यसले चाहिँ हामीले किनेको चाहिँ 9,500 हो खै। पाँच सौ 23 गऱ्यो भने लग हाम्रो 413 रुपियाँ पर केजी पर्न गएको छ। यसरी चाहिँ जिउँदो खसी बोका
होइन वेट निकाल्न सकिन्छ र पर केजी कति पर्न जान्छ भनेर थाहा पाउन पनि सकिन्छ। यो फर्मुला चाहिँ मैले नानुको बङ्गुर फार्म भन्ने एउटा युट्युब च्यानल छ, लगभग 13,000 चाहिँ सब्सक्राइब छ, त्यहाँबाट चाहिँ मैले थाहा पाएको होइन। अनि त्यही कुरा चाहिँ मैले तपाईँहरूले पनि सिकाएको हो। आजलाई यति नै, छिट्टै अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ। त्यति जेलसम्मको लागि चाहिँ बाई बाई।